नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनहुँ उपस्थित हुने गर्छौँ र फरक फरक विषयवस्तुहरूको साथमा विभिन्न विषयहरूमा चर्चा परिचर्चा र संवाद गर्ने गर्छौँ सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ र यो योजनाको सुरुवातलाई लिएर विभिन्न आलोचना टिक्का टिप्पणीहरू पनि भइरहेका छन् खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तस्विर सहितका फोटाहरू यो तस्विरहरू संलग्न ब्यानर पोल पोलमा टाँगेको विषयलाई सामाजिक सञ्जालमा पनि निकै आलोचना गरियो सामाजिक सुरक्षा योजनालाई मजदुरहरूको पक्षबाट भने यो निकै उपलब्धिमूलक भनेर भनिएको छ खास गरेर नेपालको मजदुर क्षेत्रमा श्रमिक क्षेत्रमा सामाजिक सुरक्षाले अब निजी क्षेत्रका मजदुरहरूले पनि पेन्सन प्राप्त गर्ने भएका छन् भनेर यसलाई स्वागत गरिएको छ आज हामी सामाजिक सुरक्षा योजना खासमा के हो त यसले आम नेपालीहरू र श्रमिक वर्गलाई कसरी फाइदा पुर्याउन सक्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड प्रदेश नम्बर 5 का अध्यक्ष हरि कार्की कार्कीजी उहाँलाई स्वागत छ धन्यवाद यो प्रधानमन्त्रीको तस्विर सहितको यो सामाजिक सुरक्षाको योजना सुरु हुँदा खास गरेर यसलाई चाहिँ सरकारले नयाँ युगको प्रारम्भ भयो भनेर पनि भनिएको छ र यो विषयलाई अलिक बढी टिका टिप्पणीहरू आलोचनाहरू व्यापक भए तर तपाईँहरूले यसलाई चाहिँ यो श्रमिकहरूको हितमा छ भन्दै हुनुहुन्छ यो खास के हो यो सामाजिक सुरक्षा यहीँबाटै संवाद सुरु गरौँ धन्यवाद सर अब यो म पहिला सामाजिक सुरक्षा योजना के हो भन्ने भन्नुभन्दा पनि यो विषयमा आएको जुन टिका टिप्पणी अथवा आलोचना अलि बढी व्यापक प्रचार भयो अलि बढी तामझामसहित प्रचार भयो भन्ने जुन खालको टिप्पणी आएको छ त्यसप्रति हामी श्रमिकहरूले के भनेका छौँ हामी ट्रेड युनियनहरूले के भनेका छौँ भने यो एउटा नेपाली श्रमिकहरूको लागि साँच्चै भन्ने हो भने नयाँ युगकै प्रारम्भ हो नयाँ युगकै सुरुवात हो अब त्यसलाई जानकारी गराउनको लागि आम जनसमुदायले आम मानिसहरूले चाहिँ थाहा पाउन् भनेर अलि बढी प्रचार चाहिँ सरकारले गरेको छ अब त्यो प्रचार गर्ने क्रममा प्रधानमन्त्रीको फोटो राखेर पोलमा झुन्ड्याउनु पर्थ्यो कि पर्थेन त्यो अलिकति छलफलकै विषय होला तर सबैले देखुन् बाटा हिँड्ने बटुवाहरूले पनि यो देखुन् के रहेछ यस्तो रहेछ भन्ने कुरा थाहा पाउन् र चासो लिएर यो विषयमा बुझौँ भन्ने हिसाबले गरेको भन्ने लाग्छ जहाँसम्म प्रधानमन्त्रीको फोटो किन राखियो भन्ने पनि कुरा उठ्याएको छ यसमा एउटा गरिब किसानको मजदुरको फोटो राखेको भए पनि हुन्थ्यो भन्ने पनि कुरा उठ्याएको छ त्यो एक हदसम्म ठिकै हो तर प्रधानमन्त्री केपी ओली भएको पालामा अर्थात् उहाँले नेतृत्व गरेको समयमा यो नयाँ युगको प्रारम्भ गर्ने कोसिस भएको कारणले गर्दा उहाँप्रतिको सम्मान चाहिँ नेपाली श्रमिकहरूले सम्मानका रूपमा लिएका छन् भन्ने मलाई लाग्छ अथवा यो सुरुवातको जुन अवस्था छ नि अहिले अलि एक खालको प्रशासनिक सङ्क्रमणकाल छ भनेर नेताहरूले पनि भनिरहेको सन्दर्भमा अब देशमा विभिन्न खालका महँगीका अथवा अभावको समस्याहरू देखिरहेको बेलामा यो नयाँको सुरुवात भनेर फोटोसहित आउँदाखेरिमा त्यो जनमानसमा अर्को छाप परेको त्यसको सट्टामा प्रधानमन्त्रीको सट्टामा तपाईँले भन्दै मजदुर अथवा किसान कोही गरिबको राखिदिएको भए हुन्थ्यो भन्ने त्यो कुरा कतिको होइन अब यस्तो छ मलाई त्यो त्यति यो प्रचार त्यति नराम्रो हो बेठिक हो भन्ने त लाग्दैन अब अलिकति अब अहिलेको सरकारसँग कतिपय सवालमा असहमति जनाउने केही जमात त मुलुकमा छँदैछ त्यो साइडबाट चाहिँ आएको टिप्पणी हो भन्ने मलाई लाग्छ त्यति धेरै आलोचना गरिहाल्नु पर्ने स्थिति छैन तर जुन तपाईँले कुरा उठाउनु भएको छ देशमा अहिले जुन हिसाबले सरकारले काम गर्नु पर्थ्यो त्यो गर्न सकेका छैन अभाव छ महँगी छ सबै छ तर यो यस्तो गऱ्यो भन्ने जुन कुरा आएको छ अभाव र महँगीहरू होला नि त्यसका विषयमा आलोचनाहरू पनि उठिरहेको छ सरकारलाई सजग बनाउने काम पनि नागरिक समाजहरूबाट नभएको होइन मिडियाहरूबाट नभएको होइन भइराखेको छ तर श्रमको क्षेत्रमा मात्रै कुरा गर्नु म अहिले श्रमको क्षेत्रमा बढी कुरा फोकस गर्न चाहन्छु श्रमको क्षेत्रमा कुरा गर्नुहुन्छ भने वास्तवमा अहिलेसम्मका कुनै पनि सरकारले यस्तो काम यस्तो राम्रो काम गर्न नसकेको कारणले गर्दा श्रमको क्षेत्रमा श्रमको संसारमा यो चाहिँ असाध्यै राम्रो कामको सुरुवात हो भनेर हामीले भन्ने गरेका छौँ अब हामी मूल विषयमै जाउँ अब विशेष त अब तपाईँहरू अलिक सत्ता निकटकै मजदुर सङ्गठन भावनाले स्वागत गर्नु कुरा एउटा पाटो होला तर यसमा चाहिँ अन्य मजदुर सङ्गठनहरूले पनि सहमति जनाएको अवस्था देखिन्छ त्यो हिसाबले सामाजिक सुरक्षा योजनालाई एउटा नयाँ युग भनेर जुन भनिएको छ यो चाहिँ उपलब्धिमूलक भनेर विभिन्न विश्लेषणहरू टिका टिप्पणीहरू आइरहेको सन्दर्भमा यो चाहिँ खास गरेर सामाजिक सुरक्षा योजना खासमा के हो
मैले तपाईको सुरुको प्रश्नमा थोरै सच्याउन चाहे हामी सत्ता पक्षको भन्ने लाग्यो राजनीतिक रूपमा हामी आस्था निकट आस्था निकट हिसाबले मात्रै भन्नु तर यसमा चाहिँ तपाईले बुझ्नुस् 11 वटा ट्रेड युनियन महासंघहरु अहिले नेपालमा छौ 11 वटा ट्रेड युनियन महासंघहरुको एउटा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भनेर जेटीयूसीसी भन्ने हामीले बनाएका छौ यसमा सबै राजनीतिक दलसँग नजिक हुनुभएको साथीहरु हुनुहुन्छ हामी सबैको हामी सबै 11 वटा ट्रेड युनियन महासंघहरुको साझा सहमतिबाट आएको यो सामाजिक सुरक्षा भएको हुनाले यसमा राजनीतिक हिसाबले हेर्नु आवश्यक छैन भन्ने मलाई लाग्छ एउटा कुरा अर्को चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको अलिकति म पृष्ठभूमि यहाँलाई बताउन चाहन्छु अहिले सामाजिक सुरक्षा 2051 सालमा प्रधानमन्त्री मनमोहन अधिकारी भएको बेलामा उहाँले एउटा नयाँ कामको सुरुवात गर्नुभएको थियो त्यो भनेको ज्येष्ठ नागरिक भत्ता र महिला एकल महिला र दलितहरूलाई दिने जुन सुविधा दिनुभएको थियो त्यसलाई सामाजिक सुरक्षाका रूपमा सरकारले लिइरहेको थियो त्यसलाई हामी सर्वकालिक सामाजिक सुरक्षा भन्ने गर्छौँ तर अहिले आएको योगदानमा आधारित सामाजिक सुरक्षा के हो भन्दाखेरि जब नेपालमा तपाईँलाई थाहा छ प्रधानमन्त्री झलनाथ खनाल र अर्थमन्त्री सुरेन्द्र पाण्डे बन्नुभएको थियो सानो 7 महिना जति सरकार चलाउनु भयो उहाँहरूले त्यति बेला अर्थमन्त्री सुरेन्द्र पाण्डेले आफ्नो बजेट प्रस्तुत गर्ने बेलामा नेपाली श्रमिकहरूसँग उद्योग व्यवसाय जहाँ चाहिँ काम गर्ने श्रमिकहरूले मासिक तलब वा दैनिक ज्यालादारीमा काम गर्नेहरूले आफ्नो तलबको 1% रकम यो कोषमा कर कट्टी गर्नुपर्छ नेपाल सरकारले बुझाउनुपर्छ भनेर एउटा निर्णय गर्नुभयो त्यसपछि हाम्रा ट्रेड युनियनका नेताहरूले सिनियर नेताहरूले यसलाई सरकारसँग यो के हो के गर्न खोजेका के हो हाम्रा श्रमिकहरूको तलबबाट त्यसै त तलब थोरै पाइरहेका छन् गुजारा टार्न गाह्रो भइरहेको छ त्यसमा पनि फेरि 1% कर काटेर यो के गर्न खोजेको भनेर अलिकति चासो व्यक्त गरिसकेपछि यसलाई चाहिँ त्यही सर्वकालिक सामाजिक सुरक्षा कोषमै लिएर जाने र यसलाई यो सुविधाहरू बढाउने भन्ने खालको सोच छ भनेर प्रधानमन्त्रीज्यूले भनिसकेपछि हाम्रो संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटिसिसीबाटै यसमा अलिकति विरोध भयो त्यस्तो गर्न पाइँदैन श्रमिकहरूबाट उठाइएको पैसा काटिएको पैसा श्रमिकहरूलाई नै सुविधा दिने गरी ल्याउने हो भने हामी यसमा त्यो सहमत छौँ नत्र भने हामी सहमत छैनौँ भन्ने कुरा भइसकेपछि यसलाई के गर्ने भन्ने सन्दर्भमा व्यापक छलफल भएपछि यसलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोष बनाउने त योगदानमा आधारित सामाजिक सुरक्षा कोष मार्फत विभिन्न स्किमहरू बनाएर त्यो स्किमहरू चाहिँ को आधारमा चाहिँ श्रमिकहरूलाई सहयोग गर्ने भन्ने कुरामा त्यति बेलाको सरकार र ट्रेड युनियनहरू सहमति भइसके पछाडि यो यसको कामले अगाडि बढ्न थालेको हो तत्काल नेपाल सरकारले एउटा सामाजिक सुरक्षा कोषको कार्यालय भनेर काठमाडौँमा स्थापना गर्यो सबै सरकारी संयन्त्रहरू सरकारी कर्मचारीहरूलाई त्यहाँ चाहिँ गरेर एउटा अफिसै खडा गरेर काम सुरु गर्न थाल्यो र त्यो 1% जहाँ जहाँबाट चाहिँ जाने गर्थ्यो त्यो सबै पैसालाई कलेक्सन गर्ने र काम चाहिँ अगाडि बढाउने काम गरिरहेको थियो तर लामो समय हुँदा पनि यसको कानुन बनाएको थिएन अब हरेक कुरालाई चाहिँ विधि बनाउनुपर्छ कानुन बनाउनुपर्छ नियमहरू बनाउनुपर्छ तर कानुन नबनिसकेपछि यसमा पनि हामी ट्रेड युनियन महासङ्घहरूले धेरै दबाब दिएपछि यो 1 वर्ष अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा सामाजिक सुरक्षाको कानुन संसदबाट पास भयो लालमोहर पनि लाएर पास भएर आयो कानुन त बन्यो तर कार्यविधि बनाएको छैन नियमावलीहरू बनाएको छैन कसरी कार्यान्वयन गर्ने त श्रमिकहरूले कसरी सुविधा पाउँछन् त भन्ने कुरा अझै पनि क्लियर नआइसकेको कारणले गर्दा फेरि नियमावली बनाउनको लागि धेरै जोडबल लगाइयो र यो प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक बहुमत द्वितीय बहुमतको नेतृत्व गरेर सरकारमा गइसके पछाडि र श्रममन्त्री गोकर्ण विष्ट भइसकेपछि खास गरी जिफन्डको अगुवाईमा सबै ट्रेड युनियनका महासङ्घका नेताहरू उहाँहरूसँग जाने र यो भनेपछि कार्कीजी यो त मजदुरहरूको पक्षमा गरिएको ट्रेड युनियनहरूको दबाबले गर्दा आएको हो दबाब भन्दा पनि पहल गरेका हुन् यदि ट्रेड युनियनहरूले पहल नगरेको भए हामी चुप लागेर बसेको भए मलाई लाग्छ यति छिटै यो कानुन अथवा यो सामाजिक सुरक्षा कोष कार्यान्वयनको तहमा जान्थ्यो होला जस्तो हामीलाई लाग्दैन हामीले लामो समयदेखि उठाएको यो करिब 20 वर्ष भयो यसको यो मुद्दा उठाएको हाम्रो लामो समय उठाएको मुद्दाको यो चाहिँ राम्रो यसपटक आएर बल्ल सुन्नै भएको छ यसमा त हामी हर्षित छौँ तर तपाईँलाई भन्छु यसमा धेरै कन्फ्युजनहरू पनि अझै छन् र चुनौतीहरू पनि छन् समस्याहरू पनि छन् ती सबैलाई सामना गर्दै राज्यले अलिकति दरिलो मुटु गरेर चाहिँ यसलाई कार्यान्वयनको तहमा जाने हो भने र हामी ट्रेड युनियनमा काम गर्नेहरूले आम श्रमिकहरूको हितलाई मध्यनजर गरेर यो कार्यान्वयन गराउने कुरामा अलिकति बढी सचेत हुने ध्यान दिने प्रशिक्षित गर्ने काम गऱ्यौँ भने यो तत्काल कार्यान्वयनमा जान्छ जस्तो हुन्छ जस्तो यो मक्सिर 11 गते अब यसको उद्घाटन भइसकेको छ यो लागू भयो भनेर अब अघि तपाईँले भन्नुभयो यसको इतिहास अब तपाईँहरूले 20 वर्ष अगाडिदेखि माग गर्दै आउनु भएको अब कार्यान्वयन भएको छ खास बुझिने भाषामा भन्नुपर्दा योगदानमा आधारित सामाजिक सुरक्षा योजना चाहिँ
के हो कसरी बुझ्ने सबभन्दा पहिला त यसको नामबाटै हामी स्पष्ट हुन जरुरी छ कि योगदानमा आधारित जसले योगदान गर्छ त्यसले यसमा सुविधा पाउँछ योगदानै नगर्नेहरूले सुविधा पाउँदैन अर्थात श्रमिकहरूले यसमा योगदान गरिरहेका छन् श्रमिकहरूले योगदान गर्ने भनेको त्यहाँ त्यहाँको रोजगारदाताले पनि योगदान गर्ने हो किन किनभने रोजगारदाताको जिम्मेवारी छ नि श्रमिकहरूलाई सुरक्षा दिने श्रमिकहरूलाई सुविधा दिने कुरा त रोजगारदाताको पनि जिम्मेवारी तब न उत्पादकत्व बढ्छ श्रमिकहरू खुसी भयो भने सुविधाहरू पायो भने अनि बल्ल उत्पादकत्व बढ्छ त्यसकारण यो रोजगारदाताले आफ्नो आफूले दिने आधारभूत तलब मध्येबाट त्यसको पर्सेन्टेजको हिसाब गरेर 20% चाहिँ सामाजिक सुरक्षा कोषमा हालिदिने र 11% चाहिँ श्रमिकहरूले आफ्नो त आफ्नो आफ्नो आफूले पाउने आधारभूत तलबबाट 11% हाले 31% चाहिँ आफ्नो आधारभूत तलबको 31% त्यो सामाजिक सुरक्षा कोषमा हालिसकेपछि त्यो योगदान गरेको भयो आफूले आफूले कमाइरहेको बेलामा आफूले रोजगार गरिरहेको बेलामा चाहिँ एउटा योगदान गरेको भयो त्यसकारण योगदानमा आधारित सामाजिक सुरक्षा यो श्रमिकको 11% रोजगारदाताले त्यही आधारभूत तलबको फेरि 20% थपेर 31% त्यो रकम चाहिँ कोषमा जम्मा हुन्छ हजुर त्यो त्यो रकम चाहिँ उसले पेन्सन कोर्टमा पछि प्राप्त गर्नुभयो भने कसरी प्राप्त गर्छ यसमा म तपाईँलाई अलिकति बताउँछु अब यहाँहरूलाई पनि जानकारी छ होला सञ्चय कोष 10% उपादान 8.33% भनेको छ त्यो भनेको 18.33% भयो यो त अहिले सामाजिक सुरक्षा कोष लागु हुनुभन्दा पहिलेदेखि धेरै उद्योगहरूले धेरै प्रतिष्ठानहरूले दिइरहेको कुरा हो कानुनले दिए भनेर राखेको छ नि त उपादान दिनुपर्छ अनि त्यस पछाडि सञ्चय कोष दिनुपर्छ भन्ने कुरा त धेरै पहिलादेखि कारण उसमा कतिपय ठाउँमा कारण भएन तर धेरै ठाउँमा कारण भएको थियो नि त जम्मा 18.33% त हरेक व्यवसायीले दिइरहेका थिए अब गयो बाँकी 1.67% चाहिँ अहिले थप्नु परेको छ रोजगारदातालाई श्रमिकहरूलाई मैले अघि भने सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा गरेको निर्णय भएदेखिबाट 1% उनीहरूले तिरिरहेका थिए त्योभन्दा अगाडि सञ्चय कोष बाबत आफ्नो तलबबाट 10% पनि तिरिरहेका थिए 11% त तिरिरहेका थिए अलरेडी तिरिरहेका छन् भनेपछि अहिले श्रमिकलाई छुट्टै व्यवहार अनि व्यवसायलाई छुट्टै व्यवहार परेको छैन खालि 1.67% अहिले व्यवसायहरू त्यो पनि आफै तयार भएर आफै सहमतिमा आएर हामी दिन तयार छौँ भनेर रोजगारदाता महासङ्घका नेताहरूले नै सहमति जनाएर आएको कुरा हो अब टोटलमा 31% जम्मा हुन्छ 31%मध्ये 28.33% 20% रोजगारदाताले दिएको पैसा र 10% उसले दिएको सरी 10% सञ्चय कोष रोजगारदाताले दिएको 10% श्रमिकले हालेको 20% भयो र 8.33% उपादानको रकम गएर 28.33% हुन्छ त्यो पैसाले त्यो पैसाबाट भोलि पेन्सनको पेन्सन लिने र रिटायर हुने बेलामा पेन्सन पाएन भने अथवा पेन्सन पाउनुभन्दा पेन्सनको त अब आउने 76 सालको साउन 1 गतिबाट नयाँ नियुक्ति हुने कर्मचारीको लागि लागु हुन्छ त्योभन्दा अगाडि अहिले त्योभन्दा अगाडिहरूको हकमा हामी एकमुष्ट चाहिँ हाम्रो बचेको पैसा हामीले जम्मा गरेको पैसा लिएर जान्छौँ भने उपादान सञ्चय कोष बापत जम्मा जति टोटल जम्मा भएको छ त्यो टोटल पैसा त्यसले दिएका स्किमहरू त्यसले दिएका सुविधाहरू के हुन्छन् बिमा सिमा सबै कुराहरू त्यहाँ जोडिया हुन्छ ती सबै लिएर चाहिँ उनीहरू रिटायर भएर जान पाउँछन् भनेको त्यो रिटायर हुने भनेको कति वर्षपछि उसले काम गरेको कति वर्षपछि 15 वर्ष पुग्नै पर्छ होइन 58 वर्ष पछाडि रिटायर हुने भनेको छ सहमेनले 58 वर्षको उमेर पुगेपछि तर उसले योगदान गरेको 15 वर्ष पुग्नुपर्छ 15 वर्ष नपुग्दासम्म उसले चाहिँ पेन्सनमा जस्तो निजी क्षेत्रमा काम गर्ने श्रमिकहरू सधैँभरि एउटै कम्पनीमा अथवा एउटै औद्योगिक प्रतिष्ठानमा मात्रै काम गर्छन् भन्ने नहुन सक्ला उनीहरूले परिवर्तन गर्ला होइन त्यो परिवर्तन हुँदाखेरिमा पनि त्यो कसरी होइन त्यो त सामाजिक सुरक्षा कोषले एउटा यस्तो सफ्टवेयर डिजाइन गरेका छ कि त्यो मार्फत चाहिँ एकपटक सामाजिक सुरक्षा कोषमा इन्ट्री भइसकेको सूचीकरण भइसकेका श्रमिकहरू जुनसुकै प्रतिष्ठानमा उनीहरूले छोडेर अर्को ठाउँमा गए पनि त्यही हिसाबले अर्को प्रतिष्ठानमा गए पनि त उसले योगदान त गरिरहेको हुन्छ नि त जहाँबाट पनि योगदान त उसले आफ्नो खातामा पैसा त जम्मा भइरहेको हुन्छ भनेको त्यो श्रमिकको श्रमिकको छुट्टै एउटा खाता हुन्छ एकदम हरेसको टोटल श्रमिकहरूको जति श्रमिकहरू सामाजिक सुरक्षा कोषमा को कार्यालयमा सूचीकरण हुन्छन् ती सबैका अलग अलग नाममा खाता खुल्छ ब्याङ्क खाता एउटै होला तर उनीहरूको अलग अलग हिसाब किताब हुन्छ र त्यो फलानाको नाममा यति पैसा जम्मा भएको छ भन्ने कुरा देखिन्छ त्यसो भएर यसमा केही समस्या छैन मैले तपाईँलाई 28.33%सम्मको बारेमा बताएँ बाँकी हामीले त 31% जम्मा हुन्छ भनेको छौँ नि 31%मा बाँकी रहेको 2.67% त्यो रकम चाहिँ
त्यो अरु कल्याणकारी काममा खर्च हुन्छ जस्तै औषधि उपचार तथा मातृत्व संरक्षण भनेका छौ हैन सुरक्षा योजना भनेका छौ त्यसपछि आश्रित परिवारलाई दिने सुविधा योजना भनेका छौ अनि अशक्तता तथा दुर्घटना हुँदाखेरिका सुविधा भनेका छौ अनि पेन्सनको त त्यो यता अर्को कोषबाट आइहाल्यो यसरी तीनटा स्किम मध्येबाट दिने सुविधाहरू बिरामी हुँदा औषधि उपचार गर्न पर्यो कति पर्सेन्ट चाहिँ श्रमिकले हाल्ने कति पर्सेन्ट राज्यले हाल्ने त्यहाँ स्पष्ट खुलाएर भनेको छ हैन अनि आश्रित परिवारलाई सुविधा दिने भनेका छौँ मैले काम गरिरहेको छु म अचानक चाहिँ एक्सिडेन्टबाट मृत्यु भयो अथवा केही भयो म रोगै लागेर मृत्यु भयो भने पनि मेरो यदि मैले पाल्नुपर्ने मेरो बुवा आमा हुनुहुन्छ भने उहाँ बाँचुन्जेलसम्म मैले त्यो पाइरहेको तलबको चाहिँ 60% चाहिँ मेरो बाउ आमाले चाहिँ बाँचुन्जेलसम्म पाइरहनुहुन्छ अनि यदि मेरो बुवा आमा हुनुहुन्न मैले पाल्नुपर्ने छोराछोरी छन् भने त्यो छोराछोरीले 18 वर्षको उमेरसम्म भन्दा तल छन् भने 18 वर्ष हुँदासम्म उहाँहरूलाई पढाउनको लागि भनेर मैले पाइरहेको तलबको चाहिँ 40% चाहिँ पढाइ खर्च भनेर उहाँहरूलाई बच्चाहरूलाई दिने कुरा भएको छ यो भनेको आश्रित परिवारलाई सुविधा दिने कुरा हो त्यस कारण म मरिहालेँ अथवा मलाई केही भइहाल्यो भने पनि मेरो बाबामा के गर्लान् मेरा छोराछोरी के गर्लान् भन्ने कुरा छैन यो सामाजिक सुरक्षा कोषबाट यो खालको सुरक्षा चाहिँ दिने योजना छ त्यस कारण यो भविष्यको लागि सुरक्षित भविष्यको लागि राम्रो योजना आम श्रमिकको राम्रो योजना छ भन्ने हामीले बुझेका छौँ सँगसँगै हामीले के भनेका छौँ भने नेपालमा रोजगारी को अवस्था नाजुक छ उद्योग धन्दा कल कारखाना कम छन् भएका पनि बन्द हुँदैछन् किन भन्दा यसमा राज्यको स्पष्ट नीति छैन भएको नीति पनि कार्यान्वयन भइरहेको छैन र मान्छेहरू थोरै तलबले ज्यान पाल्न गाह्रो भइरहेको स्थिति छ त्यसो भएर उहाँहरू अहिले विदेशिनुपर्ने धेरै युवाहरू अहिले विदेशिनुपर्ने स्थिति छ भने हामीले यो सुरक्षाको व्यवस्थालाई अब कडाइका साथ कार्यान्वयन गरेर जाने हो भने अब मलाई लाग्छ विदेश जानेहरूको लक्ष्य चाहिँ अब लाग्दैन अब बिस्तारै नेपालमै काम पाउने नेपाल काम खोज्ने स्थिति बन्छ र रोजगारदाताहरूले पनि अब उद्योग धन्दालाई अलिकति फस्टाएर किनभने अब भोलि त हेर्नुहोस् श्रम विवादहरू त अहिलेसम्म कति परिरहेको छ नि मलाई तलब थोरै भयो तलब धेरै दिए भनेको छ यो सुविधा दिए भनेको छ के भनेको छ किनभने मान्छेले त काम गरेपछि त माग्छ नि खान पुग्ने जाला त माग्छ नि अब जस्तो नि अब कार्कीजी अहिले तपाईँले अघि पनि भन्नुभयो नेपालमा अहिले रोजगारीको वातावरण सृजना नहुँदाखेरिमा अथवा यहाँ प्राप्त गरेको रोजगारीले उसको गुजारा चलाउन गाह्रो भइसकेपछि खाडी मुलुक जाने अथवा अन्यत्र विदेश जाने लड्को नै छ युवाहरूको त्यो दृश्यहरू हामी देखिरहेका छौँ यस्तो अवस्थामा हाम्रा यहाँका उद्योगीहरूले जति तलब मजदुरलाई दिइरहेका छन् त्यसको 20% थप गर्न मान्छन् भन्ने लाग्छ यहाँलाई उद्योगीहरूले यस्तो छ अब अनुशासन मान्ने हो भने अर्थात् नेपालको नीति नियम कानुनहरू मान्छु भन्ने हो भने त्यो मान्नुपर्छ होइन मैले मान्दै मान्दैन भनेर जो कसैले जोर जबरजस्ती गर्छ भने त सरकारले कानुन प्रयोग होइन उद्योग नै चलाउन गाह्रो भइरहेको बेलामा अब मानव 40,000 तलब दिएको छ तर श्रमले तोकेको 13,500 समथिङको मात्रै उसले 20% दियो भने के हुन्छ यो पनि हुन सक्ला नि यसमा आधारभूत तलबको 20% हो त्यो 13,450 पुरै पनि होइन त्यसमा चाहिँ महँगी भत्ता समेत जोडेर 13,450 भएको छ होइन अर्को तपाईँलाई यही सन्दर्भमा भनिहालौँ कुनै पनि उद्योगीहरूले कुनै पनि व्यवसायीहरूले मैले यति तलब दिनुपर्छ किनभने नेपाल सरकारले यति तलब तोक्या छ यो मैले दिनुपर्छ मैले यति राजस्व बुझाउनुपर्छ मेरो व्यवहार मासिक रूपमा यति हुन्छ र मेरो आम्दानी यति हुन्छ आम्दानी र खर्च जोड्दाखेरि मैले यति पैसा कमाउँछु भनेर हिसाब किताब गरेर उसले चाहिँ उद्योग दर्ता गरेका हुन्छ तर त्यो गर्दा गर्दै पनि ऊ कहिलेकाहीँ घाटामा जान्छ तर म घाटामा गएँ मैले राजस्व पनि बुझाउन मैले श्रमिकलाई पैसा पनि दिन्न भन्न पाउँछ र पाउँदैन त्यस कारण म हरेक रोजगारदातालाई ठाउँ ठाउँमा भेट्दा कोही फोरमहरूमा मैले भन्नुपर्दा भन्छु कि तपाईँहरूले हिसाब किताब गर्दा फाइदा हुन्छ भनेर उद्योग खोल्नु भएको छ कहिलेकाहीँ विशेष कारणले घाटा भयो भने तपाईँले राज्यसँग गएर आफ्नो कुरा राख्नुहोस् तर श्रमिकहरूलाई चाहिँ शोषण गर्ने काम नगर्नुहोस् भनेर हामी भन्छौँ त्यो यथार्थ श्रमिकले फेरि के गर्नु कसरी जान पाल्ने त स्थिति त्यो छ नि त्यसो भएर न्यूनतम वेतन हरेक प्रतिष्ठान चाहे त्यो दुईजना काम गर्ने ठाउँमा किन्नुहोस् एकैजना गर्ने ठाउँमा किन्नुहोस् चाहे हजारौँजना काम गर्ने के होस् न्यूनतम तलबभन्दा कम दिन पाइँदैन भनेको छौँ त्यस कारण अब त्यो स्ट्यान्डर्डको आधारमा त्यो फ्याक्ट्रीको त्यो उद्योगको स्ट्यान्डर्डको आधारमा उसले तलब बढाउँदै जाँदिनँ हो मैले यति कमाएको छु मासिक रूपमा मैले यति बोनस दिन सक्छु यति आम्दानी गर्छु भने मैले मेरा श्रमिकहरूलाई यति तलब दिनुपर्छ त्यो पनि तह निर्धारण गरेर एक तहलाई कति दुई तहलाई कति तिन तहलाई कति त्यो तहको आधारमा तलब त बढ्दै जान्छ नि अब जस्तो कार्यान्वयनमा चुनौती पनि छ भनेर अलिकति तपाईँले सुरुवातमा पनि भन्नुभएको थियो र अन्य केही व्यक्तिहरूले पनि भनेका छन् यो कार्यान्वयन तहमा कसरी जान्छ यसमा मैले अब त्यो चुनौतीलाई कसरी सामना गर्ने सरकारले कसरी सामना गर्ला त ठिक छ
अब मैले यो चुनौती छ भन्ने कुरा कसरी शंका मात्रै गरेको हो यसमा म चुनौती छ त्यसकारण खै यो कारण हुन्न कि भन्ने मैले शंका गर्न चाहन्न त्यो त्यस्तो गर्न थालियो भने सुरुमै हामी कमजोर कुरा गर्न थाल्यौं भने यसलाई कारण तमा जान सकिन्न हामी त के भन्छौं भने कुनै हालतमा पनि यो कारण हुन्छ तर कारण गराउनको लागि जोर जबरजस्ती गर्ने हामी होइन हामी त श्रमिकका प्रतिनिधिहरू गर्दिनुस् भन्ने हो तर यतिकै अनुरोध गर्ने कुरा पनि होइन यतिकै गर्लौ न हजुर हाम्रा श्रमिकलाई अलि पैसा धेरै दिनुहोस् अब सामाजिक सुरक्षा कोषमा पैसा हालिदिनुहोस् भने अनुरोध गर्न जाने कुरा होइन यो त राज्यले यस्तो गर्नुपर्छ है तिमीहरूले यस्तो गरेनौ भने तिमीहरूमाथि कारवाही हुन्छ नि फेरि तिमीहरूको ब्याङ्क खाता बन्द हुनसक्छ तिमीहरूको चाहिँ चलाचल सम्पत्ति चाहिँ सबै रोका हुनसक्छदेखि लिएर जरिमानाका कुरादेखि लिएर जेल सजायसम्मका कुरा कानुनमा आइसकेका छ नियमावलीमा सबै ठाउँमा आइसकेका छ भनेपछि त्यो सहन तयार हुनु पऱ्यो राज्यले त्यो गर्न हिम्मत गर्नुपर्छ कहीँ कतै मैले चुनौती यस मानेमा छ भन्न खोजे हो कि हिजोको अस्थिर सरकार भइरहेको बेलामा धेरै कानुनहरू श्रमिक पक्षीय कानुनहरू कार्यान्वयन हुन सकेनन् किन सकेनन् भनेर भन्दा हामीले जोर जबरजस्ती गर्दा अलिकति लबिङ बढी गर्दा आन्दोलनै गर्दा पनि यसमा राज्य पक्षीय निरीह बन्यो किन निरीह बन्यो भन्दाखेरि अस्थिर सरकार छ कति बेला हाम्रो चाहिँ यो सरकारै गिर्ने हो भन्ने समस्या रह्यो तर अहिलेको सरकार अस्थिर सरकार होइन पाँच वर्षलाई ढुक्क रूपमा चलाउन सक्ने सरकार भएको हुनाले यसले कमान्ड गर्न सक्छ यसले त्यो हिसाबले कार्यान्वयन गर्न सक्छ कार्यान्वयन गर्न सक्छ त्यसको लागि सरकार नै बढी जिम्मेवार हुनु पर्छ अब जस्तो कतिपय अवस्थामा मजदुरहरूले अब तत्काल कतिपय असङ्गठित खालका मजदुरहरू छन् निर्माण क्षेत्रका मजदुरहरू हुनुहुन्छ होला कतिपयले आफूले जति तलब प्राप्त गरेको छ त्यसको 11% तत्कालै त्यो जम्मा गर्दा के होला भन्ने त्यो बुझाइमा कतिपय मजदुरहरूले होइन पहिले 11% कटौती गर्नुभन्दा तत्कालै पाए हुन्थ्यो भन्ने खालको पनि कुराहरू आइरहेको छ नि उहाँहरूले त्यो बुझिरहनु भएको छ यस्तो छ यसमा चाहिँ कसरी त्यो होइन तपाईँले अनौपचारिक क्षेत्रको कुरा गर्दा यो अलिक फरक कुरा छ अहिले मैले तपाईँसँग गरिरहेको कुरा र अहिलेको सामाजिक सुरक्षा ऐनले समेटेको यो नियमावली कार्यविधिले समेटेको कुरा औपचारिक क्षेत्रसम्मको कुरा हो अनौपचारिक क्षेत्र भनेर त के भने जसको रोजगारदाता छैन अनौपचार तीन थरीका श्रमिकहरू छन् कि नेपालमा तपाईँले हामीले बुझ्नुपर्ने कुरा एउटा औपचारिक क्षेत्रका श्रमिक एउटा अनौपचारिक क्षेत्रका श्रमिक एउटा स्वरोजगार श्रमिकहरू आफ्नो पेसा आफै गरिरहेका श्रमिकहरू पनि छन् नि यी सबैमा यो सामाजिक सुरक्षा चाहिँ लागू हुने भनेको छ तर अहिले तत्काललाई यो 35 लाख नेपालमा लगभग 35 लाख श्रमिकहरूको हकमा यो सामाजिक सुरक्षा यो कार्यविधि लागू हुँदैछ यसपछि तत्काल हामी के भन्नु के सरकारले पनि के गर्दैछ र हामीले पनि के सल्लाह दिइरहेका छौँ भने अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको हकमा पनि यो सामाजिक सुरक्षा दायरामा ल्याउनुपर्छ ठिक छ भोलि पेन्सनको सुविधा गर्ने कि नगर्ने अरू उपादान सञ्चय कोष बापतको पैसा एकमुष्ट लिने कि नलिने त्यो विषयमा कसरी जम्मा गर्ने योगदान कसरी गर्ने त्यो छलफलको विषय छ तर जुन मैले अघि भनेको मातृत्व संरक्षण औषधि उपचार दुर्घटना हुँदाका अशक्तता हुँदाखेरिको कुरा होइन आश्रित परिवारलाई दिने सुविधा त्यसमा त त्यो सुविधा त पाउनु पऱ्यो नि नेपाली श्रमिकहरूले चाहे त्यो अनौपचारिक क्षेत्र होस् चाहे त्यो स्वरोजगारको क्षेत्रका श्रमिक होस् पाउनका लागि उनीहरूले केही योगदान गर्नु पऱ्यो त्यो योगदान गर्ने तरिका चाहिँ के भन्ने विषयमा एउटा योजना बनाएर छलफल गर्नुपर्छ मान्य श्रम मन्त्री गोकर्ण विष्टले हामीलाई एउटा फोरममा भन्नुभएको थियो कि हामी हरेक श्रमिकहरूलाई चाहिँ यो व्यवस्था लागू गर्छौँ यसलाई बिस्तारै हुन्छ एक आध वर्षभित्र हामीले यसलाई कार्यान्वयन गरेर लान्छौँ भन्नुभएको छ र हामीले अहिले सङ्गठन निर्माणकै अभियानमा जहाँ चाहिँ जाँदाखेरि हरेक स्वरोजगार हरेक अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि भनेको छौँ तपाईँहरूको पक्षमा पनि यो सामाजिक सुरक्षा कोष हो तपाईँहरू पनि यसमा लाभान्वित हुन पाउनुहुन्छ तर तपाईँहरूले निश्चित रूप कार्यविधि बनाएर आइसकेपछि तपाईँहरू पनि त्यसमा योगदान गर्नुपर्छ भनेको छौँ र यो हामीले उहाँहरूले पनि पाउनुहुन्छ मैले अहिले पाइरहेको तलबमा यति वर्ष किन दिने भन्यो भने उहाँहरूलाई नै घाटा हुन्छ भविष्यको आफ्नै यो भविष्यको सुरक्षाको लागि पनि यो आवश्यक छ भनेको पऱ्यो अब हामी कुराकानीको अन्तिममा छौँ अन्तिममा चाहिँ हामीलाई हेरेर बस्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ के आग्रह गर्नुहुन्छ यसमा मैले दर्शकहरूलाई के भन्छु भने नेपाल सरकारले जुन यो श्रमिकहरूको पक्षमा ल्याएको योगदान आधारित सामाजिक सुरक्षा योजना छ यो योजना ले श्रमिकहरूलाई फाइदा हुन्छ भन्ने कुरा बुझ्नु भएको छ यो राम्रो काम गर्यो भन्नुभएको छ भने त्यसलाई मुक्त कण्ठले प्रशंसा गरिदिनुहोस् भन्ने मेरो आग्रह छ एउटा अर्को श्रमिकहरूले राम्रो काम अब सुविधा पाइसकेपछि भविष्य उनीहरूको सुरक्षित भविष्य छ मेरो यही फ्याक्ट्रीमा यही मेरो व्यवसायमा चाहिँ मेरो चाहिँ भविष्य छ भन्ने बुझे त्यसरी लायो भने उत्पादकत्व पनि बढ्छ र रोजगारदातालाई पनि फाइदा हुन्छ त्यसो भएर यो रोजगारदातासँग पनि जोडिएको कुरा भोलि कुनै कन्फ्लिक्ट हुँदैन विवाद हुँदैन
श्रमिकहरूसँग के अरे रोजगारदातासँग त्यहाँ हडताल हुने तालाबन्दी हुने स्थितिबाट अन्त्य हुन्छ. जति बढी सामाजिक सुरक्षा त्यति बढी श्रम लचकता भन्ने कुरा छ. त्यसैले यो उद्योगीहरूलाई पनि फाइदा हुने कुरा हो. भोलि कुनै बेला मेरो मैले यो उनीहरूको सुविधा उनीहरूले पाउने सुविधा नदिएको कारणले गर्दा हडताल होला कि तालाबन्दी होला कि मेरो कारखाना बन्द होला कि भन्ने त्रासबाट चाहिँ अब उद्योगीहरू चाहिँ मुक्त हुनुपर्छ. यो उद्योगीहरूले पनि बुझ्ने रोजगारदाताले पनि बुझ्नुपर्ने कुरा र राज्यले पनि यसलाई सबै पक्षको खास गरी रोजगारदाता र ट्रेड युनियनहरूका लिडरहरूको सहमतिमा ल्याएको कानुन भएको हुनाले सबैले कार्यान्वयन गर्नुपर्छ. यो नेपाली जनताको चाहिँ को पक्षमा आएको कुरा हो. त्यस कारण सबै यसमा चाहिँ पोजिटिभ भएर लागिदिनुहोस् भन्ने मेरो आग्रह छ. हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. आज हामीले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको सन्दर्भमा कुराकानी गऱ्यौँ. आज हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डका प्रदेश नम्बर 5 अध्यक्ष हरि कार्की. उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ. आजको कार्यक्रमको अतिथि नेपाल ट्रेड युनियन महासङ्घ जिफन प्रदेश नम्बर 5 अध्यक्ष हरि कार्कीज्यूलाई पुनः धन्यवाद. प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु. नमस्कार.